जय मसी यहाँ सबैलाई र साथै नमस्कार पनि। नमस्कार। फेरि पनि यसरी हामी तपाईहरुको माझमा आज आएका छौं र तपाईहरुलाई पनि हामी स्वागत गर्दछौं र खुसी लागेको छ र हामी रमाइरहेका छौं कि यसरी तपाईहरुको माझमा हामी परमेश्वरको वचनका रहस्यमय कुराहरू लिएर तपाईहरुको माझमा आउनु पाइरहेका छौं। हामीलाई विश्वास छ हामी जस्तै तपाईहरु पनि आशिषमय हुनुभएको छ भनेर। आज गुड फ्राइडेको दिन 2020 वर्ष अगाडि येशू ख्रीष्ट संसारका मानिसहरूको पापको निम्ति मर्नु भएको दिन र उहाँ मर्नु भएको हुनाले गर्दाखेरि नै र केवल मर्नु भएको मात्र हैन तर 3 दिनसम्म उहाँ गाडिनु भयो, त्यसपछि नर्क जानुभयो, हिजो हामीले हेरेका थियौं र त्यसपछि उहाँ बौरी उठ्नु भयो र यी सबै काम उहाँले पूरा गर्नु भएको लागि हामीले त्यो धार्मिकता प्राप्त गरेका छौं, जुन धार्मिकताको विषयमा हामीले हेर्दै आएका छौं र आज पनि त्यसैलाई नै निरन्तरता दिँदै हामी अगाडि बढ्ने छौं। तर त्यो भन्दा अगाडि हामी आज येशू ख्रीष्टको बौरी उठाई अनि उहाँ मर्नु भएको, गाडिनु भएको र बौरी उठ्नु भएको विषयलाई लिएर यहाँ पास्टरज्यूले एउटा गीत बनाउनु भएको थियो। त्यही गीत गाउँदै परमेश्वरको महिमा गर्दै हामी अगाडि बढ्ने छौं। Yep, that'll be good. बिहानको चम्किलो तारा गरुभरुका माझमा बसेका उनी येशू हुन्, परमेश्वरका पुत्र उनी, आउने उनी हाम्रो राजा। बिहानको चम्किलो तारा सबले स्वर्गमा सधैँ उनलाई दण्डवत गर्छन्, सबले स्वर्गमा सधैँ उनलाई दण्डवत गर्छन्। हालेलुया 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 हालेलुया। बिहानको चम्किलो तारा उनी येशू हुन्, परमेश्वरका थुमा हुन्, उनी मारिए, उनी गाडिए, उनी बौरिए, उनी जीवित छन् हाम्रो माझमा, उनी जीवित छन् हाम्रो माझमा। बिहानको चम्किलो तारा गरुभरुका माझमा बसेका उनी येशू हुन्, परमेश्वरका पुत्र उनी, आउने उनी हाम्रो राजा। बिहानको चम्किलो तारा, बिहानको चम्किलो तारा। Hallelujah. हालेलुया। साँच्चै पनि परमेश्वरलाई महिमा होस्। उहाँ केवल मर्नु मात्रै भएन, यदि मरेको मरे नै हुनुभएको भए केही पनि त्यहाँ अचम्मको कुरा हुने थिएन, तर उहाँ गाडिनु भयो र साथै बौरी पनि उठेर चाहिँ यो प्रमाणित गर्नुभयो र प्रमाणित भएको छ कि उहाँ चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्छ र उहाँ जीवित परमेश्वर हुनुहुन्छ। इज द लिभिङ गॉड र त्यसै कारण उहाँलाई मृत्युले पनि मार्न सकेन। आमेन हालेलुया। र यसरी नै हामीले आजसम्म परमेश्वरको भलाइलाई हेर्दै आएका छौं र यही भलाइको क्रममा हेर्नुस् त कति अचम्म गुड फ्राइडे साथै ईस्टर सन्डे पनि आयो। मैले सोचेको पनि थिएन गुड फ्राइडे पनि आइपुग्यो। वाउ, गुड फ्राइडे। हालेलुया। र यसरी परमेश्वरको भलाइ हामीले हेर्दै आएका छौं र धेरै रहस्यका कुराहरू परमेश्वरले खोल्दै जानुभएको छ। भन्दा भन्दै हामी पनि अति नै आशिषमय भइरहेका छौं कि साँच्चै कसरी हिजोको दिन पनि विधिको कुरालाई लिएर हैन हामी अरु विधिमा यति ध्यान दिन्छौं, तर जुन मुख्य मेन विधि परमेश्वरले राखिदिनु भएको छ प्रेम, क्षमा भन्ने कुराहरू अनि भलाइको कुराहरूलाई जुन विधि हामीले दया, कृपा
जुन भलाइ हामीले आमेन अनि हामीले पुरा गर्नुपर्ने त्यसमा हामीले ध्यान दिएका हुँदैनौँ कति समयहरूमा। तर हामी त्यसको लागि त्यो विधिमा ध्यान नदिएको लागि पनि हामीले हिजो एउटा कुरा हेर्यौँ नि, प्रार्थना त गर्छौँ, उपवास बस्छौँ, तर खोइ त मेरो उपवासले काम गरिरहेको छैन, प्रार्थनाको उत्तर आइरहेको छैन। हामीले एउटा कुरा बिर्स्यौँ, हामीले परमेश्वरमा जे गर्छौँ त्यो चाहिँ एउटा विश्वासमा गर्छौँ, र विश्वास प्रेम बिना मरितुल्य कामै गर्दैन। हो, त्यसै कारणले गर्दाखेरि हाम्रो प्रार्थनाको उत्तर नआएको हो। त्यसरी हामीले हेर्दै आएका छौँ र आज पनि अति नै रमाइलो समय हुनेछ, यो 1 घण्टाको समय भन्ने मलाई विश्वास छ। र आज त्यही हिजोकै विषयलाई लिएर हामी अझै अगाडि बढ्नेछौँ र यतिखेर म पास्टरज्यूलाई नै समय दिन्छु। धन्यवाद। आजको दिन हामीले एउटा कुरा हामीले हेर्छौँ, हामी हेर्नेछौँ भनेर हामीले हिजो भनेको थियौँ। त्यो चाहिँ नि के त हामी पाप गरे पनि हुन्छ, त्यसको मतलब के त हामीलाई पाप गर्ने लाइसेन्स दिएको छ त, त्यसको बारेमा मैले केही मात्रामा तपाईँहरूलाई हिजो भने। तर त्यसमा हामी अहिले सिधै नआएको कारण चाहिँ अब त्यसमा हामी सिधै गयौँ भने चाहिँ हामीले कति कुरा हामीलाई बुझ्नु गाह्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि मैले धेरै कुराहरू भन्दै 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 यहाँहरूलाई लिएर आइराखेको छु। आज हामीले त्यो विषयलाई छुनेछौँ, तर त्यो विषयमा हामी झट्टै नजाने अगाडि हामी याद गरौँ हामीले हिजो के भन्यौँ। हामीले यो कुरा भन्यौँ कि पिताको त्यो भलाइलाई राम्रो गरी बुझ्नु धेरै महत्त्वपूर्ण छ। हो, त्यो कन्सियस हुनु हो, त्यो पिताको भलाइको चेतनाले भरिनु अति खाँचो छ। अब कति भागमा हामीले पिताको त्यो भलाइको चेतनामा हामी सचेत नभएको लागि, तर अब कुन कुरामा बढी हामी सचेत भयौँ, कुन कुरामा हामी बढी कन्सियस भयौँ, पापमा बढी कन्सियस भयौँ हामी। जब हामी पिताको त्यो भलाइमा हामी एकदम सतर्क सचेत हुन्छौँ भने त्यो हाम्रो जीवनमा प्रकट हुन्छ। बाइबलमा त हामीले यति पढ्छौँ परमेश्वरको कृपाको बारेमा, उहाँको भलाइको बारेमा, उहाँले गर्नुभएको विभिन्न कामद्वारा उहाँले हामीलाई उहाँको भलाइ देखाउनु त भएको छ। तर त्यो चाहिँ हाम्रो जीवनमा जबसम्म हामी देख्दैनौँ, जबसम्म त्यो हामीले हाम्रो जीवनमा प्रकट भएको देख्दैनौँ, त्यो त बाइबलमै सीमित हुन्छ हैन। हाम्रो जीवनमा चाहिँ त्यो जीवित हुनु परेको छ, जीवित हुनु परेको छ, त्यो देख्नु परेको छ। खाली शब्दमा मात्रै सीमित होइन, बाइबलमा मात्रै सीमित होइन। खाली मान्छेलाई भन्ने, मान्छेलाई खाली सान्त्वना दिने, मान्छेलाई खाली डारस दिएर भएन। कति भागमा हामी सान्त्वना दिन्छौँ, डारस दिन्छौँ, उत्साह दिन्छौँ, तर उनीहरूको जीवनमा केही त भइराखेको हुँदैन। तर बल्ल बल्ल उनीहरू त्यो डारस र सान्त्वनामा अडिएर मात्रै बसेको हुन्छ। तर परमेश्वर होला कि भनेर एक दिन होला कि। तर एउटा कुरा तपाईँहरू मैले बुझ्नु पर्यो, परमेश्वरले त हामीलाई सान्त्वना र डारस दिनु आएको होइन, जीवन दिनु आएको। र बाइबलले भन्छ ख्रिस्ट येशूको त्यो जीवन, जुन जीवनमा उहाँ जिउनुहुन्छ, सबै कुराको प्रशस्ततामा जिउनुहुन्छ, हो त्यो प्रशस्त जीवन हामीलाई दिनु आउनु भएको हो। र त्यो प्रशस्त जीवन हाम्रो जीवनमा प्रकट हुनु पर्यो, होइन त? तब त गएर खेलको मजा आउँछ। वाह है, मैले मेरो जीवनमा यो सबै कुरा अहिले हुनु थाल्यो, मैले देख्न थालेँ है। हो, त्यस्तै जीवन त आज सबैले अनुभव गर्न चाहेको छ र गर्नु परेको छ। सबैजनाले त्यही नै अपेक्षा गरिरहेका छन् खासै चाहिँ। तर त्यो नभएको कारण किनभने हामी हो त्यो भलाइले आफूलाई पूर्ण रूपले भरेर त्यसमा सचेत भएनौँ, त्यसै कारणले हो त्यो। अब मैले यो कुरालाई कसरी बुझ्नु सकेँ भन्नाले कि यो प्रकटीकरण तब हुन्छ, एउटा भनाइ छ, जे कुरामा तिमी बढी सतर्क र सचेत हुन्छौ त्यही नै प्रकट हुन्छ। Consciousness is reality भन्छ इङ्ग्लिसमा। Whatever that you are very conscious of, that's what will be reality in your life. That means that's what will manifest, हैन त? जे कुरामा बढी सतर्क हुन्छौ त्यही नै तिम्रो जीवनमा वास्तविक हुन्छ र त्यही वास्तविकता नै प्रकट हुने हो नि त। सो प्रकटीकरणको लागि हामी अति स्ट्रङली बढी कन्सियस हुनु पर्यो। हो, अब मान्छे जाति धेरै मात्रामा अब पाप प्रति, दुष्ट कुरा प्रति, नचाहिँदो कुरा प्रति बढी कन्सियस भएको लागि हो त्यो कुरा उनीहरूको जीवनमा बढी प्रकट भएको हो। तपाईँले यसो अब आज किन मानिसहरू परमेश्वर भनेकै डराउँछन्? परमेश्वरको डर त एउटा यस्तो प्रकारले उनीहरूले मान्छन् जुन एउटा एकदम आदरणीय, प्रेमपूर्वक, एउटा समर्पित डर होइन के, तर एउटा के भनौँ अब अलिकति नकारात्मक नै छ, त्यहाँ बढी नकारात्मक तत्त्व छ कि नकारात्मक नै परमेश्वरले गरिदिनुहुन्छ भन्ने डर। कुनै राम्रो गर्नुहुन्छ भन्ने त होइन कि नराम्रो गरिदिनुहुन्छ, श्राप दिनुहुन्छ, दण्ड दिनुहुन्छ, यो गर्नु हुँदैन, अब त्यो गर्नु हुँदैन, अब परमेश्वर चाहिँ एउटा
पुलिसम्यान जस्तै कि पुलिसले जब चोर देख्ने बित्तिकै उसले नचोरे त पनि डराइहाल्छ नि होइन एउटा चोरले पुलिस देख्नुपर्छ उसले चोर्नु पर्दैन तर उसमा एउटा प्रकारको हुन्छ नि डर हुन्छ क्या त्यो पुलिसलाई देख्ने बित्तिकै किनभने उसको भित्र त्यो होइन त्यो कुरा उसको भित्र बढी भएको लागि तपाईँले राम्रो गरी हेर्नुहोस् परमेश्वर हामी अब पिता चाहिँ हामी उहाँ भने कि डराको चाहनु हुँदैन है डराको चाहनु हुँदैन पिता भन्ने बित्तिकै खुसी भएको चाहनुहुन्छ है हामी आनन्दित भएको चाहनुहुन्छ पिता भन्ने कि वाह रमाइलो होइन मानेको उहाँ चाहनुहुन्छ किनभने डरले आदामलाई पिताको उपस्थितिबाट कहाँ लग्यो भाग्यो डरले हामीलाई परमेश्वरको उपस्थितिमा आउनै दिँदैन थाहा छ कति मान्छे किन प्रार्थना गर्दैन किन कति मान्छे परमेश्वरको उपस्थितिमा आउँदैन किनकि परमेश्वरको उपस्थितिमा अथवा पिताको उपस्थितिमा आउने बित्तिकै उनीहरूमा के परमेश्वर पिताको उपस्थितिमा आउने बित्तिकै उनीहरूलाई उनीहरूको कमी कमजोरी उनीहरूले बिराको उनीहरूले गल्ती गरेको पाप गरेको कुराको सम्झनाले गर्दाखेरि नै उनीहरू के अब एउटा चोर पुलिससँग डरा जस्तै एक प्रकारको त्यो डरले उनीहरूलाई सताएको लागि बरु जानु नपाए हुन्थ्यो भन्ने प्रकारको एउटा विचार तर अब्बा पिताले चाहिँ यही चाहनुहुन्छ कि हामी सधैँ उहाँ कहाँ आएको किनभने हाम्रो जीवनमा जे समस्या छ जब हामी उहाँको भलाइलाई राम्रो गरी थाहा पाएर हामी उहाँ कहाँ जान्छौँ उहाँले हाम्रो सम्पूर्ण समस्या समाधान गर्नुहुन्छ ल अब कुरामा कुरा तपाईँले यसो एउटा विचार गर्नुहोस् त अब यो चेतनाको मैले यो कुरा गरेँ नि कन्सियसनेसको जब एउटा व्यापारीले व्यापार गर्छ पनि के ऊ व्यापारीले चाहिँ नि म सफल हुँदिनँ मेरो फाइदा हुँदैन मेरो नोक्सानै हुन्छ भनेर बिजनेस गर्छ त्यसरी त गर्दैन राम्रै हुन्छ भनेर नै गर्छ नि हो जब उसले कुनै एउटा व्यापार गर्छ बिजनेस गर्छ उसको मनमा चाहिँ के हुन्छ मेरो यो बिजनेस फस्टाउँछ मैले धेरै फाइदा पाउँछु होइन म धेरै कमाउँछु भनेर ऊ चाहिँ उसको चेतना चाहिँ के हो नोक्सानीतिर होइन फाइदातिर बढी सोच्छ भने जस्तै तपाईँ र मैले यो जान्नु पर्यो परमेश्वरले तपाईँ र मेरो निम्ति हाम्रो फाइदाको लागि धेरै ठुलो काम गर्नुभएको छ र हामी त्यो फाइदाको सोच र विचारले नै भरिएको उहाँ चाहनुहुन्छ त्यो नोक्सानी विचारले होइन के किनभने बाइबलमा पावलले भनेको छ तिमोथीलाई यो भक्ति जीवनले हो शारीरिक व्यायामले फाइदा त दिन्छ शारीरिक व्यायाम एक्सर्साइजहरू तर भक्ति जीवनले चाहिने अहिले र आउने जुनीको लागि धेरै ठुलो फाइदा दिन्छ भनेछ फाइदा र परमेश्वर चाहनुहुन्छ कि उहाँले गर्नुभएको त्यो महान काम चाहिँ तपाईँ र मेरो फाइदाको लागि हो नि त त्यो फाइदाप्रति हामी एकदम केन्द्रित भयौँ के हुन्छ त्यो नोक्सानीको कुरा त आपसे आप हिजो हामीले भनेको थियौँ नि बिलाएर जान्छ सो हामी एकदम नै परमेश्वरको भलाइतिर फोकस गर्नु केन्द्रित हुनु चाहिँ धेरै खाँचो छ र आज म एउटा कुरामा अति छक्क परेको छु म तिमीलाई भन्न चाहन्छु यो कुरा चाहिँ नि है यो चाहिँ के भन्नाले मानिसहरू परमेश्वरको त्यो भलाइ त भलाइ तर त्यो चरम सीमाको जुन भलाइ छ नि परमेश्वरले तपाईँहरू म प्रति साधारण भलाइ गरेको होइन उहाँको भलाइको गहिराई यति छ त्यसको चरम सीमा उहाँले हामीलाई देखाउनु चाहनुहुन्छ होइन त र जब परमेश्वरको त्यो भलाइलाई हामीले त्यो चरम सीमासम्म देखाउँदाखेरि मानिसले के भन्छ यो त टु मच भयो हाइपर ग्रेस भयो अरे हाइपर ग्रेस भयो अरे मतलब एकदम नि ठुलो नै हुन्छ नि अब एउटा मानिसलाई जथाभावी गर्नको लागि अनुमति दियो भनेर सोच्छ के तर त्यस्तो होइन तपाईँले एउटा कुरा जान्नु पर्यो तपाईँको परमेश्वर नै हाइपर हुनुहुन्छ योर गॉड इज ए हाइपर गॉड किनभने यो हाइपरको मैले डिक्सनरीमा हेरेको थिएँ कि हाइपरग्रेसलाई हाइपर भनेर चाहिँ अर्थ पनि बुझेको छन् कि के हो के छ कि छैनन् मान्छेले भनेर हाइपरको अर्थ चाहिँ ओभर एन्ड बियोन्ड नर्मल भनेर भनेको छ मोर देन अर अबाफ नर्मल के एकदमै नर्मल भन्दा पनि असाधारण एकदमै अनि हाम्रो परमेश्वर असीमित भन्छौँ हामीले भनेपछि उहाँले गर्नुभएको सबै कामहरू असीमित त छन् नि उहाँको अनुग्रह असीमित छ उहाँको भलाइ असीमित छ र त्यसमा हामीलाई किन आपत्ति तपाईले यसो सोच्नुहोस् त आजको दिन प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति उहाँ मर्नु भएको दिन हो के उहाँ साधारण मृत्यु मर्नु भयो कसैले आएर भनौँ न यसो उहाँलाई चक्कुले होइन
चक्कुले हानेर उहाँ ड्याङ्गै मर्नुभएको हो? अथवा उहाँलाई त्यसरी पनि त मर्न सक्नुहुन्थ्यो उहाँ। सक्नुहुन्थ्यो, लगेर ड्याङ्गे पनि मारिदिनु सक्नुहुन्थ्यो। सक्नुहुन्थ्यो। तर प्रभुलाई यति दुःख दियो, यति दुःख दियो, यति दुःख दियो कि उहाँ त्यो दुःखको चरम सीमासम्म जानुभयो अरे है। यसो विचार गर्नुहोस् त, त्यो एउटा भयो शरीरमा, मैले हिजो भनेको थिएँ नि, प्राणमा पनि उहाँ म मृत्युसम्म पुगे भन्दाखेरि उहाँको विचार सोच र भावनामा पनि यति गाह्रो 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 कि अब म त मृत्युमै पुगिसकेँ भन्नुभयो। आत्मा पनि उहाँको नर्क कुण्डमा फालियो। मान्छेले यो विश्वास गर्दैन के, मैले हिजो पनि भने, आज पनि तपाईँलाई भन्नु दिनुहोस् कि प्रभु येशूलाई पिताले नर्कसम्ममा पठाउनु भयो। किनभने एउटा पापी कहाँ जान्छ? नर्क जान्छ। एउटा पाप कहाँ जान्छ? नर्क जान्छ। नर्क जान्छ। प्रभु येशू चाहिँ तपाईँ र मैले गल्ती गरेको त्यो सम्पूर्ण सजाय भोग्न आउनु भएको। त्यो सम्पूर्ण सजाय चाहिँ खालि पिटाइ र क्रुसमा उहाँ जुन टाङ्गिनु भयो नि, त्यति मात्र होइन, तर अन्तमा सबभन्दा डरलाग्दो सजाय चाहिँ नर्कमा नर्क जाने। हो। त्यसै कारण उहाँलाई त्यो नर्कमा पठाउनु पर्ने नै भयो, किनभने उहाँ पाप बनिनु भयो, पिताबाट पनि अलग हुनुभयो। नमर्ने अगाडि उहाँले भन्नुभयो नि, हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, किन मलाई त्याग्नु भयो? त्यति बेला उहाँ पाप बनिनु भएको थियो, पिता चाहिँ परमेश्वर हुनुभयो येशूको लागि। नत्र त येशूले जहिले पनि पिता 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 भन्थ्यो नि त। तर त्यो दिन चाहिँ हे मेरो परमेश्वर मलाई किन त्याग्नु भयो, त्यागिनु भयो। यो के एक्सट्रिम लभ होइन, यो हाइपर लभ होइन। वालछेल भनेको हो। हाइपरको अर्को अर्थ चाहिँ एक्सेसिभली पनि भनेको छ। एकदमै वालछेल, एकदमै। उहाँले तपाईँलाई माया गर्दा, उहाँले तपाईँलाई कृपा गर्दा, तपाईँप्रतिको भलाइ गर्दा उहाँले एक्सेसिभ गर्नुभएको हो के। हामीले तपाईँलाई त्यो बताउनु लागेको र त्यो तपाईँले सुनेर बुझेर जानेर वाह मेरो पिताले मलाई यति हाइपर माया गर्नुहुन्छ, उहाँको माया एक्सेसिभ छ भनेर झन् खुसी हुनुको साटोमा तपाईँले ल हाइपर ग्रेस अरे, पाप गर्न अनुमति दियो अरे। यो चाहिने कस्तो व्यक्तिहरूले प्राय भन्छ थाहा छ? भेरी रिलिजियस, धार्मिक व्यक्ति होइन त, भेरी ट्रेडिसनल व्यक्ति, एकदम परम्परागतको व्यक्ति है। र धेरै भागमा चाहिने तपाईँले हेर्नुहुन्छ भने अलिकति हामी सम्प्रदायवादी भयो भने त्यसले पनि सताउँछ। प्रश्न एउटा छ के हामी विश्वासीहरूलाई अथवा मानिस जातिलाई, कि साँच्चै तपाईँले हृदयदेखि होइन तपाईँको इच्छा चाहिँ के हो? तपाईँ धर्मै गर्ने तपाईँको इच्छा हो कि वा तपाईँ चाहिँ साँच्चै परमेश्वरको त्यो वालछाल प्रेम लिन चाहने इच्छा हो? वाट इज योर विश? होइन, हामीले त यसरी कुरा गर्छौँ, यसरी लड्छौँ कि मलाई त म धर्ममै कर्म नै गरेर बस्नु छ, मलाई परमेश्वरको वालछाल प्रेम चाहिएको छैन भन्ने प्रकारले हामी लड्छौँ। हाइपर ग्रेस सुन्दाखेरि होइन, उहाँको प्रशस्त अनुग्रह र प्रशस्त प्रेम सुन्दाखेरि हामी लड्छौँ। त्यसकारण प्रश्न चाहिँ त्यो छ कि तपाईँलाई आज के चाहिएको छ? धर्मै गर्नु चाहिएको छ कि? त्यही त तपाईँले एउटा कुरा यो जान्नुहोस् कि तपाईँको परमेश्वरले तपाईँलाई यति वालछाल्ती माया गर्नुहुन्छ। म एउटा बाइबलको पद पढिदिन्छु ल। एफिसीको यहाँ हाइपर ग्रेस देखाइन्छु तपाईँलाई है। एफिसी 2:7 तपाईँ छक्क पर्नुहुन्छ, यहाँ यसरी लेखिएको छ। इङ्ग्लिस र नेपाली हामी दुईटामा हेर्नेछौँ। That in the ages to come he might show the exceeding riches of his grace. हेर्नुहोस् त, किनभने अब आउने समयमा, यी समयहरूमा उहाँले हामीलाई उहाँको असीमित त्यो अनुग्रह देखाउनुको लागि नै हामीलाई बोलाउनु भएको हो। र इन हिज काइन्डनेस टुवर्ड्स अस, उहाँको दयामा हामी प्रति जुन चाहिँ हो ख्रिस्ट येशूमा। एकचोटि पढ्दो त साथ राम्ररी, 2:7 एक्सिडिङ, यहाँ भनेछ इनकम्पेरेबल रिचेस अफ हिज ग्रेस, उहाँको अनुग्रह जुन चाहिँ हामी कुनै कुराले पनि तुलना गर्न सक्दैनौँ। के त्यो हाइपर होइन, त्यो एक्सेसिभ होइन, त्यो भनेको भन्दा पनि अति बढ्ता होइन। परमेश्वरको अनुग्रह तपाईँहरू मेरो निम्ति यति बढ्ता छ, तपाईँले त्यो अनुग्रहलाई अति बढ्ता रूपमा जब तपाईँले बुझ्नुहुन्छ, त्यो कसको लागि? तपाईँहरू मेरो लागि। पढिदिउँ त। ख्रिस्ट येशूमा हामी तर्फ भएको उहाँको दयाद्वारा पछि आउने युगहरूमा उहाँको अनुग्रहको अपार धन देखाउनुको निम्ति। अनुग्रहको अपार धन,
अपार भन्ने कहाँ हो? त्यो पनि परमेश्वरको अपार हो, तपाईँ र मेरो अपार होइन। हाम्रो तपाईँ र मेरो अपार त सीमित होला, तर उहाँको अपार चाहिँ एकदम नै असीमित छ। त्यस कारणले गर्दा म छक्क पर्छु बेला बेलामा जब हामीले, किनभने यी दिनहरू मैले कुनै कुनै कुरा यस्तो पनि भनिरहेको छु कसैको दिमागमा चाहिँ नि यो कसरी हुनसक्छ, यो कसरी हुनसक्छ है। त्यो चाहिँ नि के भयो भन्दाखेरि हामी प्रभुमा त आयौँ, प्रभुमा त छौँ, तर अब प्रभुमा हामीले उहाँको त्यो अपार अनुग्रहको अपार अनुग्रहको सम्पत्ति हामीले थाहा नपाएको लागि, नदेखेको लागि, नबुझेको लागि हामी बल्ल बल्ल त्यो रटेर एउटा धर्म गरिराखेको हुनाले गर्दाखेरि त्यो चाहिँ नि एउटा भनौँ न, त्यो पनि एक प्रकारको धेरै ठुलो अभाव र गरिबीको चिन्ह हो कि है। त्यो एउटा धर्म गर्नु चाहिँ नि एउटा गरिबीको चिन्ह हो। हामीलाई त धर्म गर्नु बोलाउनु भएको होइन, हामी त एउटा राजाको परिवार, उहाँको सन्तानहरू हौँ र हाम्रो पिता जो हुनुहुन्छ हामीलाई पनि त्यही बनाउनु भएको छ। उहाँको सम्पूर्ण प्रशस्त इनकम्पेरेबल हामीले कल्पना गर्नु नसक्ने, किनभने बाइबलमा भनेको छ तिमीले मागेको भन्दा, तिमीले सोचेको भन्दा, तिमीले कल्पना गरेको भन्दा, तिमीले चिताएको भन्दा पनि तपाईँले कतिसम्म चिताउनु सक्नुहुन्छ, त्यो पनि उहाँको अगाडि एउटा थोपा नै हुनेछ। त्यति मात्रामा दिनका लागि हामीलाई बोलाउनु भएको, बल्ल बल्ल त्यो धर्म गर्नका लागि बोलाएको होइन। त्यसै कारण त्यो उहाँको भनौँ न अपार है, अपार जब त्यो सम्पत्ति देख्दा हामी घबरायौँ कि घबराएको मथन्ने हो यो। तपाईँ घबराउनु भयो, अरे बापरे यो कसरी हुनसक्छ होइन, यो कसरी हुनसक्छ भनेर तपाईँ घबराएको मथन्ने। त्यसले म एउटै कुरा भन्छु तपाईँलाई, घबराउनु परेन। वेलकम टु द वर्ल्ड अफ आवर हेभनली फादर। तपाईँहरूलाई हाम्रो स्वर्गीय पिताको दुनियाँमा स्वागत छ। तपाईँको पिता कस्तो हुनुहुन्छ, कति मात्रामा हुनुहुन्छ त्यो सबै उघारेर देखाउनु चाहनुहुन्छ के। त्यसै कारणले गर्दाखेरि तपाईँले कृपया उहाँको यो अनुग्रहको सम्पत्तिको अगाडि आएर पाप गर्न लाइसेन्स दिएको त्यो एउटा निम्न विचारले नबोलौँ। मैले हिजो भने नि, पाप गर्नु त लाइसेन्स दिनु पर्दैन। परमेश्वरको यति ठुलो अनुग्रह बुझेको पछि होइन, हामीले कसैलाई अब त तिमीले जे गर्दा पनि हुन्छ भनेर अनुमति दिएको होइन। तर उसले जब यो देख्दा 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 परमेश्वर वाह यति भलो हुनुहुँदो रहेछ भनेर जब उसले बुझ्छ, ऊ आफै पश्चातापतिर उसले आफूलाई ढल्काउँछ वाह भनेर। अब त यहाँ परमेश्वरको महान त्यो भलाइले नै हामीलाई परिवर्तन गर्नु पर्यो के। त्यो पाप गर्नु लाइसेन्स, पाप नगर्नु, यो नगर्नु, त्यो नगर्नु भनेर त्यो एक प्रकारको के भन्नु, मानिसलाई छैन हामीले जहिले पनि एउटा धर्म कर्मको लट्ठीले चुटिराखेर चाहिँ हुँदैन होइन। किनभने तपाईँले भने तापनि नभने तापनि, तपाईँले जति राम्रो पापै नगर भनेर शिक्षा दिए तापनि, पाप गऱ्यौँ के हुन्छ भनेर तपाईँले शिक्षा दिए तापनि मान्छेले त गर्छ नै गर्छ। किनभने जबसम्म मानिस परमेश्वरको त्यो प्रशस्त अनुग्रह र दया र उहाँको भलाइलाई देख्दैन, मानिस त्यस्तै नै रहन्छ। त्यसै कारणले गर्दाखेरि म आज तपाईँलाई यही नै भन्न चाहन्छु, यो हाइपर ग्रेस भनेर चाहिँ तपाईँहरूले त्यतातिर अलिकति मन नदुखाउनुहोस्, यो चाहिने भएन भन्नेतिर नलाग्नुहोस्। म तपाईँहरूलाई यही भन्छु, उहाँले त हामीलाई उहाँको त्यो सम्पत्ति, के सम्पत्ति अरे, अपार सम्पत्ति देखाउनुको लागि उहाँले हामीलाई बोलाउनु भएको छ। सो त्यसै कारणले गर्दाखेरि यो जान्नुहोस्, त्यो नै परमेश्वरको हाइपर ग्रेस हो कि, हाइपर ग्रेस नै देखाउनुको लागि बोलाउनु भएको हो। त्यसले पाप गर्नु वालछ्याल अनुग्रह के, उहाँले त्यो चुपुर चुपुर गरेर अलिकति होइन, अलिकति अनुग्रह दिनुको निम्ति अथवा उहाँले दिनुभएको छैन, तर वालछ्याल एकदम एक्सिडिङली भनेको छ, एकदमै एक्सेसिभली अथवा प्रशस्ततामा एकदमै, त्यसैलाई नै खासमा हाइपरको अर्थ चाहिँ त्यही नै हो। र उहाँले साँच्चीकै हाइपर ग्रेस नै गर्नुभएको छ। यस, हालेलुया। त्यसै कारणले गर्दाखेरि अब हामीले परमेश्वरको त्यो पूर्णतामा, किन बाइबलले भनेको छ परमेश्वर पिताले हामीलाई उहाँको पूर्णतामा लिएर आउन चाहनुहुन्छ र हामी त्यो पूर्णतामा, अब कुरामा कुरा, अब तपाईँ नेपालको नागरिक हुनुहुन्छ भने अथवा जुनै देशको नागरिक हुनुहुन्छ, सरकारले तपाईँप्रति कति राख्नु भएको छ होइन, अथवा तपाईँको संविधानको अधिकारले तपाईँलाई के दिएको छ,
हामीले जब कुरामा कुरा 100वटा हामीलाई सुविस्ता दिएको छ, हामीले 2-4वटामा मन बुझाएर बसेर त भएन। हामी सक्दोभर त्यसको पूर्णतामा आउनु कोसिस गर्छौँ। संसारको 2टा कुरामा त हामी त्यसको पूर्णतामा आउनु कोसिस गर्छौँ भने झन् परमेश्वरको कुराको त्यो पूर्णतामा आउनु त तपाईँहरू खुसी हुनुपर्ने हो कि एउटा कति ठुलो मौका हो। मेबी तपाईँहरूको विचार अलि परिवर्तन हुनु पर्यो। म पाउल यङ्की चौको एउटा उदाहरण दिउँ है, मलाई राम्रो लाग्छ उहाँको उदाहरण। डेभिड यङ्की चौ पनि भन्छ, उहाँलाई पाउल यङ्की चौ पनि भन्छ, कोरियाको पास्टरज्यू। उहाँ चाहिँ नि एउटा विश्वमा नै सबभन्दा ठुलो मण्डलीको पास्टर। तर थाहा छ तपाईँलाई, सुरुमा उहाँ थियोलोजी जानुभयो, थियोलोजी गरेर आउनुभयो, उहाँले सङ्गति सुरु गर्नुभयो, तर उहाँको सङ्गति पनि फस्टाएको थिएन र उहाँ चाहिँ नि एकदम एउटा धार्मिक प्रकारले, एउटा ट्रेडिसनल परम्परागत प्रकारले, अब उहाँ थियोलोजी पढेर आएको हुनाले गर्दाखेरि एउटा डिनोमिनेसनली थियोलोजिकली नै उहाँले चलाइरहेको थियो। तर मैले यो सबै कुराको विरोध गरेको होइन, तर मैले यहाँ एउटा कुरा तपाईँहरूलाई बताउनु कोसिस गरेको। उहाँ आफैले आफ्नो गवाई दिएको लागि हो र म यो कुरालाई एकदम विश्वास गर्छु, मेरो जीवनमा पनि त्यस्तै भएको लागि हो। त्यहाँबाट उहाँले सेवा गर्दै जानुभयो, उहाँलाई टिबी रोग लाग्यो, उहाँ मर्नु नै लाग्नुभयो होइन। सेवाकाई पनि फस्टाएन, समस्या। त्यहाँबाट एक दिन उहाँले ओरल रबर्ट्स, तपाईँहरूलाई कतिलाई थाहा छ होला, हाम्रो ओरल रबर्ट्स, उहाँ अहिले हुनुहुन्न, प्रभुमा जानुभयो। उहाँको केही 3-4वटा किताब पाएछ हाम्रो पाउल यङ्की चौले। त्यहाँबाट उहाँले त्यो किताब चाहिँ नि चङ्गाईको बारेमा पाउनुभयो, पवित्र आत्माको बारेमा पाउनुभयो, उन्नतिको बारेमा पाउनुभयो। मतलब अब चङ्गाईको बारेमा पनि परमेश्वरको संसार खोलियो के, अब उन्नतिको बारेमा पनि परमेश्वरको संसार खोलियो। वाउ, परमेश्वरको योजना त मेरो लागि त यस्तो भारी रहेछ, यस्तो कुरा मैले कहिले पनि किन देखेन, किन मैले यस्तो कुरा कहिले पनि बुझेन, मलाई किन कसैले पनि भनेन भनेर उहाँको मनमा एकदम गुन्जिनु थाल्यो। तर सुरुमा त उहाँलाई अलिकति हिचकिचाट भयो, किनभने उहाँ अर्कै कुरामा बनिसक्नु भएको थियो। जसरी कि अब अहिले तपाईँले पनि कति हाम्रो कुरा सुन्दाखेरि तपाईँलाई कता कता गाह्रो त हुन्छ, उहाँलाई पनि गाह्रो भएको थियो। तर अब हामीले एउटै काम गर्नु पर्यो कि खेती गर्ने तरिका थुप्रै छ, हलोले पनि जोतिन्छ, तर अहिलेको लेटेस्ट टेक्नोलोजीहरूले पनि खेतीपाती गर्छ। कुन चाहिँ प्रकारले गर्दा तपाईँको खेत लटरम्मै उब्जिन्छ, हामी त्यतातिर ध्यान दिनु पर्यो होइन। म त यही हो भनेर तपाईँ बस्नुहुन्छ भने अब त्यही हो तपाईको पनि। विशेष गरी यदि परमेश्वरले त्यो उपायहरू राखिदिनु भएको छ भने गलत तरिकाले त हामीले लिनेतिर लाग्ने होइन, तर यदि परमेश्वरले नै त्यो तरिका राखिदिनु भएको छ भनेदेखि त त्यसले गर्दा मैले यहाँ खेतीपातीको किन उदाहरण लिएँ भन्दाखेरि हो, पुरानो शैलीको खेतीपाती पनि छ। तपाईँ त्यसैमा अडिएर बस्नुहुन्छ भने तपाईँको खेतमा फल त फल्छ, तर धेरै थोरै हुन्छ। तर अब तपाईँले अहिलेको एकदम आधुनिकतामा तपाईँले गर्नुभयो भने धेरै उब्जनी हुन्छ। हो त्यसरी परमेश्वरको राज्यमा पनि अब मैले देखेको छु धेरैजना हाम्रो सेवकहरू, सेवाकाई गर्नेहरू, सेवकहरू, उनीहरूको जीवनमा जुन प्रकारले एकदम लटरम्मै लाग्नुपर्ने हो, धेरै वर्ष पनि गरेको पछि त्यो नलागेको देख्दाखेरि चाहिँ नि यहाँ पाउल यङ्की चौको एउटा उदाहरण मैले दिनु लागेको। उहाँको पनि त्यस्तै भएको थियो, सेवाकाई फस्टाएको थिएन। तर जब सुरुमा उसलाई त गाह्रो भयो त्यो किताब पढेको पछि पनि, तर प्रभुले बोलेर भन्नुभयो, पाउल जबसम्म तैँले तेरो आफ्नै सोच विचार तैँले आफ्नै प्रकारले बनाएर राखेको त्यो हुन्छ नि तेरो चस्मा, तेरो हेर्ने दृष्टिकोण होइन, चस्मा भन्ने बित्तिकै तेरो हेर्ने दृष्टिकोण मेरो राज्यको कुरा प्रति, मेरो काम प्रति तेरो हेर्ने दृष्टिकोण जबसम्म तैँले परिवर्तन गर्दैनस् केही पनि हुनेवाला छैन। त्यहाँबाट उहाँले त्यो दिन निर्णय गरेर उहाँले जुन किताब पाउनुभएको थियो त्यो किताबबाट परमेश्वरको त्यो प्रशस्तता देख्यो कि उहाँले। त्यहाँबाट उहाँ त्यसमा पूर्ण रूपले लागेको पछि आज हामीले देखेको छौँ उहाँको सेवाकाई कति फस्टाएर गयो होइन, कति असल र राम्रो भयो। हो त्यसरी परमेश्वर चाहनुहुन्छ कि तपाईँ र मैले उहाँको त्यो वालछाल्ती अनुग्रह देख्नुपर्छ, त्यो हाइपर ग्रेस देख्नुपर्छ, बुझ्नुपर्छ र त्यसबाट हामीले केलाउनु पर्छ होइन। केलाएर चाहिँ नि जुन कुरा एकदमै सही हो त्यो मानिलिनुपर्छ होइन। तर अहिले त कस्तो भएको छ भन्दाखेरि मानिलिने त परै जाओस्। अब म एउटा कुरामा जुन प्रकारले म शिक्षित भएँ, जुन प्रकारमा मैले ट्रेनिङ पाएँ, म त्यसैमा अडिएँ, अब म त्यसैमा अडिएर बस्छु। जति असल असल कुरा आए पनि मतलबै छैन। मतलब मैले भन्न चाहेको चाहिँ नि परमेश्वरको आत्मा हामीमा छ भने हामीले देख्नु सक्नुपर्छ, बुझ्नु सक्नुपर्छ, छुटाउनु सक्नुपर्छ, जुन सही हो त्यसमा चाहिँ म लाग्नै पर्छ भन्ने हामी एक प्रकारले
आउनुपर्छ। हाम्रो सोच चाहिँ त्यस्तो हुनु पर्यो के। तर यदि त्यो भन्नाले यदि त्यो त्यस्तै हो भने म त्यो बुझ्नेतिर लाग्छु, म जान्नेतिर लाग्छु। तर हामीले विरोध गर्न थाल्यौँ भने हाम्रो विचार पहिले नै विरोधी विचार भयो भनेदेखि चाहिँ परमेश्वरले राख्नुभएको कुराहरू हामी कहिले पनि देख्न सक्दैनौँ, कहिले पनि हामी बुझ्न पनि सक्दैनौँ। त्यो देख्न सक्दैनौँ, बुझ्न सक्दैनौँ भने विश्वास पनि गर्न सक्दैनौँ, त्यसमा आउनु पनि सक्दैनौँ, त्यसबाट हामीलाई कुनै फाइदा पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि तर कति दुःख लाग्दो कुरा। हो त्यो त एकदम नै हो। हामीले यो कुरालाई गम्भीर साथ बुझ्नुपर्छ। हामीले यो सबै कुराहरू किन भनिराखेको छौँ भन्नाले अब हामी यो पापमै कुरामा आउँ होइन। यो पाप सम्बन्धको कुरालाई पनि लिएर तपाईँले र मैले एउटा धार्मिक हिसाबमा खालि बुझेर हुँदैन, एउटा नैतिक हिसाबमा बुझेर हुँदैन। धेरै मान्छेले पापप्रति एउटा नैतिक विचार मथन, एउटा मोरल भ्यालु मथन बुझेको छ होइन, एउटा परम्परागत रूपमा बुझेको छ। अथवा कुनै एउटा भनौँ न सेवाकाईमा पापप्रतिको कुरालाई लिएर उनीहरूले विभिन्न नियमहरू बनाएर राखेको छ नि, त्यो नियम बाहेक अरू बुझेको छैन। तर तपाईँ र मैले पाप सम्बन्धको कुरालाई पनि लिएर परमेश्वरको वचनबाट बुझ्नुपर्छ। आज म त्यतातिर अब जान्छु र तपाईँलाई म केही देखाउन चाहन्छु कि साँच्चै नै मैले यो पाप सम्बन्धको कुरालाई पनि लिएर परमेश्वरको वचन उहाँको विचार अनुसार बुझ्नुपर्छ। त्यो बुझेन पनि के हुन्छ भन्दाखेरि हामी त्यही हो, त्यही पापले हामीलाई यसरी बन्धनमा पारेर राख्छ। त्यसको सोच, त्यसको डर, त्यसको चिन्ता, त्यसको फिक्री, त्यसको तनावले नै बाँधेर राख्छ कि। त्यो चाहिँ कस्तो हुन्छ भन्ने मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि त्यो चाहिँ एउटा धर्म अनुशासन भनौँ न, धार्मिक अनुशासन, एउटा साम्प्रदायिक अनुशासन, एउटा मण्डली अनुशासन भनौँ, एउटा मण्डलीभित्र पनि धेरै यस्तो धार्मिक अनुशासनहरू छ के। र त्यो चाहिँ एउटा मानिसको डरमा नै भइरहेको हुन्छ। तर आज हामीले पाप नगर्ने हो भनेदेखि चाहिँ परमेश्वरले साँच्चै पापको कुरालाई लिएर चाहिँ के भन्नुभएको छ त, खासै पाप गर्दा के हुन्छ त, इभन साइन्टिफिकली पनि होइन, आज वैज्ञानिक तौरमा पनि हामीले यस्ता कुराहरू, अपराधी विचारहरू, अपराधी कामहरू गऱ्यौँ भनेदेखि पाप गऱ्यो भनेदेखि के हुन्छ भन्ने कुरा प्रमाणित गरिरहेका छन्। त्यो बुझेर चाहिँ हामीले अब पाप नगर्ने हो भने चाहिँ नबुझेर नगर्ने के होइन, खालि कसैले नगर भन्ने बित्तिकै नगर्ने चाहिँ होइन। त्यसले गर्दा आज मण्डलीहरूमा यो पापको कुरालाई लिएर दुनियाँभरको विधिहरू बनाएर राखेको छन्, दुनियाँभरको नियमहरू बनाएर राखेको छन्। कहिले कहिले त मलाई यति हुन्छ नि, म अति घबराउँछु कि मण्डलीमा हामीले पापप्रतिको त्यो विधिहरू अथवा पापप्रतिको त्यो विभिन्न प्रकारको नियमहरू बनाए भने यो गऱ्यौँ त्यो हुन्छ, त्यो गऱ्यौँ त्यो हुन्छ, त्यो गऱ्यौँ त्यो हुन्छ, जबकि बाइबलमा छैन के। अब अहिले त मण्डली त बाइबलभन्दा पनि बाठो भएको देख्छु कि। त्यसरी त हुँदैन नि। परमेश्वरको मण्डली हो, परमेश्वरको मण्डलीभित्र हरेक कुरा उहाँको वचन अनुसार चाहिँ एकदमै त्यो वचनको बाहिर यो हामीले आज बनाएको छौँ, यो वचनको कुन खण्डले एकदम पुष्टि गर्छ भनेर त जान्नु पर्यो नि। आज धेरै छैन के। म एउटा तिमीलाई यो कुरा आज किन भनिदिनु चाहन्छु भन्दाखेरि यो कुरा प्रति हामीले सही प्रकारले काम गरेनौँ भने मैले यतिसम्म देखेको छु कि हिजो हामीले एउटा कुरा गरिरहेको थियौँ नि, क्षमा नहुने पाप। अब कसैले चाहिँ नि अब पाप गरेछ होइन, तर उसले चाहिँ नि त्यो क्षमै नपाउने पाप पनि गरेको होइन के। त्यो एकदम नै हामीले हिजो भनेको थियौँ नि, एकदम नै पवित्र आत्मालाई विरोध गर्ने, ईश्वरलाई इन्कार गर्ने, उहाँको रगतलाई इन्कार गर्ने, उहाँको पवित्र जन्मलाई इन्कार गर्ने है। त्यो त एउटा सही विश्वासीले त गर्दैन। तर एउटा राम्रै विश्वासीले के भुल गल्ती गरेछ, उसले पाप गरेछ, त्यसपछि ला मलाई त प्रभुले क्षमा दिनुहुन्नला भनेर ऊ त्यो सोचाइमा डुब्दा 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 डिप्रेसनमा गयो। आज यो पापको डरले विश्वासीहरू डिप्रेसनभित्र गएछ। साँच्चै हो, किनभने पापले यति डर र चिन्ता र फिक्री र त्रास र यति त्रासित बनाउँछ कि होइन। आज के भइसकेको छ भन्दाखेरि मण्डलीभित्र हो यस्तै कुराहरू हामीले बढी भनेर मानिसलाई तर्साएर त्रासित बनाएर राखेछौँ होइन। यो हामीलाई लाग्छ कि यस्तो गऱ्यौँ चाहिँ मान्छे आज्ञाकारी हुन्छ, यस्तो भयौँ चाहिँ मान्छेहरू एकदम नै सुध्रिन्छ, मान्छे भड्किन्नन्, मान्छे सुध्रिन्छन्, मान्छे अनुशासित हुन्छन्। हुँदैन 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 हुँदैन। परमेश्वरले पुरानो नियममा तपाईँले राम्रो गरी हेर्नुहुन्छ भने 613 व्यवस्था छ। 613 व्यवस्थाले त मान्छेलाई एउटा सही अनुशासनमा राख्नु सकेन है।
सकेको भए त परमेश्वरले त्यति बेला गरिहाल्थे नि। आज तपाईँ र मेरो मण्डलीमा हामीले दुनियाँभरको अनुशासन राखेर तपाईँलाई के लाग्छ हामीले मानिसलाई सही ठाउँमा राख्न सक्छौँ? बाइबलले भनेको छ एकजनाले पनि ती सबै व्यवस्थाहरू पालन गर्न सकेनन् भनेको छ। एकजनाले पनि गर्न सकेनन् सकेन। त्यसले गर्दाखेरि हामीले एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि जब मानिसहरूलाई परमेश्वरको विचार यो पापप्रति हामीले सही प्रकारले स्पष्ट पार्न सक्यो भने के हुन्छ, मानिसहरूले एउटा स्वतन्त्रता महसुस गर्छन् र स्वतन्त्रता महसुस गर्ने बित्तिकै त्यो स्वतन्त्र वातावरणले उसलाई सोच्ने बाध्य तुल्याउँछ। डरको वातावरणले होइन, स्वतन्त्र वातावरणले उसलाई सोच्ने बाध्य तुल्याउँछ र उसलाई त्यतातिर जान उसलाई मन दिन्छ। किन परमेश्वरको भलाइ यति उसले थाहा पाएपछि वाउ भनेर ऊ बाइबलमा भने जस्तै पश्चातापतिर जान्छ। ल हो, पाप नराम्रो हो, कसैलाई पनि मन पर्दैन, त्यो हामी विश्वासी पनि हुनु पर्दैन होइन। सबैले पनि भन्छ हामी यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन, त्यो त विश्वासी हुनु परेन हामीलाई त्यो भन्नको लागि। र अर्को कुरा चाहिँ नि पाप चाहिँ नि अब नर्क जाने भन्ने कुरा होइन। नर्क जाने भन्ने कुरा त प्रभु येशूले त्यसको चाहिँ अन्त गरिदिइसकेको छ, अन्त गरिदिइसक्नु भएको छ र उहाँले हामीलाई त्यो पापको शक्तिबाट स्वतन्त्र तुल्याइसक्नु भएको छ। कुन चाहिँ पापको शक्तिबाट? जुन पापले हामीलाई नर्क लिएर जान्थ्यो होइन त, हो त्यो शक्तिबाट उहाँले हामीलाई स्वतन्त्र तुल्याउनु भएको छ। र रोमी 8:2 भन्छ कि अब उहाँले हामीलाई एउटा नौलो व्यवस्थाभित्र राख्नुभयो है। अब कुन चाहिँ व्यवस्था? आत्मा र जीवनको व्यवस्था। जुन आत्मा र जीवनको व्यवस्थाले चाहिँ हामीलाई पाप र मृत्युको व्यवस्थाबाट छुटकारा दिइसकेको छ। अब हामी नयाँ व्यवस्थामा आयौँ। कस्तो हो त्यो नयाँ व्यवस्था? आत्मा र जीवनको व्यवस्थाको अर्थ प्रेमको व्यवस्था, दयाको व्यवस्था, कृपाको व्यवस्था, अनुग्रहको व्यवस्था, भलाइको व्यवस्था, वास्ता र फिक्रीको व्यवस्था, एकअर्कालाई माया गर्ने व्यवस्था, एकअर्काको निम्ति जिउने व्यवस्था। यो हो व्यवस्था हामीलाई दिएको छ। यसलाई भन्छ आत्माको व्यवस्था। किनभने यो आत्माको व्यवस्थामा हामी हिँड्यौँ भने हामी जीवनै जीवन। र यो व्यवस्था यति शक्तिशाली छ कि यही व्यवस्थाको शक्तिले परमेश्वरले पाप र मृत्युको व्यवस्थालाई तोडिदिएको छ। हेर्नुहोस् त, त्यसले अब हामीलाई एउटा नयाँ व्यवस्था दिएको छ र त्यो नयाँ व्यवस्थाले एकदम हाम्रो जीवनमा काम गरेको हामी देख्ने हो भने त्यो नयाँ व्यवस्था अब के हो त्यतातिर ध्यान देऊ न। पापको व्यवस्थातिर अहिले छोडिदिउँ त्यसलाई होइन। त्यसको त कुनै अधिकारै छैन, त्यसको त कुनै शक्ति पनि छैन, त्यसको त कुनै भनाइ पनि छैन। तर आज त्यसको अधिकारै नभए तापनि, शक्ति नै नभए तापनि, भनाइ नभए तापनि त्यसले किन हामीलाई शासन गरेको छ? किनभने हामी त्यतातिर धेरै ध्यान दिएको लागि हो के त्यसले नै कब्जा गर्यो। त्यसै कारणले गर्दा अब पाप र मृत्युको व्यवस्थालाई छोडौँ, आत्मा र जीवनको व्यवस्थालाई हेरौँ। तर आत्मा र जीवनको व्यवस्थाको बारेमा जति हामी भन्छौँ मलाई लागेको छ त्यही आत्मा र जीवनको व्यवस्था प्रकट हुन थाल्छ। एउटा भनाइ छ नि, तिमीले आलुको खेती गरेमा त्यहाँ क्या खुर्सानी फल्छ? आलु नै फल्छ होइन त। खुर्सानीको खेती गरेमा के फल्छ? खुर्सानी नै फल्छ। हो त्यसरी तपाईँले आत्मा र जीवनको खेत गर्नुहोस् न। आत्मा र जीवनको खेतबाट चाहिँ नि आत्मा र जीवनको त्यो फलहरू फल्नु थाल्छ, विच इज भेरी इम्पोर्टेन्ट हो। अब म तपाईँलाई बिस्तारै तल लिएर जान्छु। हामीले पाप गर्नु हुँदैन किनभने त्यसले हाम्रो जीवनलाई असर पार्छ। असरै पारेको भनेको होइन, असर त पार्छ। म तपाईँलाई देखाउँछु कसरी असर पार्छ। तर तपाईँले एउटा कुरा बुझ्नुहोस्, तपाईँको पापको लागि परमेश्वरले अब तपाईँलाई दण्ड दिँदैन। गुड न्युज, आज गुड न्युज भन्छु। अब यहाँ पनि तपाईँको अलिकति त्यो धेरै मात्रामा पापप्रतिको धार्मिक सोचाइ छ भने तपाईँको दिमाग खलबलिन्छ, अहिले गाह्रो हुन्छ। तर राम्ररी सुन्नुहोस् है, परमेश्वरले अब हामीलाई हाम्रो पापको सजाय दिँदैन किनभने त्यो पापको सजाय एउटा पनि बाँकी नराखी आजको दिन येशूमा खनाइदिनु भयो। आजको दिन गुड फ्राइडे। किन यसलाई गुड भन्छौँ? यो हाम्रो लागि त अति राम्रो फ्राइडे हो, शुक्रबार हो, असल शुक्रबार। किनभने आजको दिन उहाँले सम्पूर्ण एउटा पनि बाँकी नराखी। म एउटा कुरा भनिदिउँ तिमीलाई, रहस्यमयको कुरा। अब परमेश्वरसित तिमीलाई दिने सजाय छँदै छैन, सबै येशूमा खनाउनु भयो। उहाँले सजाय त येशूलाई। त्यसै कारणले बाइबलमा एउटा खण्ड छ, त्यो मैले त खोजेको त छुइनँ, तर जस त्यो छ तपाईँलाई थाहा छ भनेदेखि अथवा भोलि हामी दिन सक्छौँ। त्यहाँ के भनेछ भने
पिताले आफ्नो पुत्रलाई ताडना दिन अथवा त्यो सजाय दिन उहाँलाई एकदमै मजा लाग्यो भनेको छ नि त। त्यो इसायाको तपाईँले 53 को पढ्दै जानुहोस्। आज तपाईँहरूलाई सानो गृह कार्य घरमा बस्दाखेरि लकडाउनको बेलामा ल नत्र हामी भोलि लिएर आएर भए पनि हामी भोलि त्यहाँ छ होइन, म त अहिले निकालिदिन सक्छु तपाईँले, तर अहिले हामी खोलेर त्यतातिर नजाउँ। इसायाको 53 मा जानुहोस् कि त्यहाँ लेखिएको छ पितालाई पनि एक प्रकारले, हुनु त पिताले पुत्रलाई मार्दाखेरि रमाएको होइन, तर किनभने पुत्र पाप बन्यो नि त। अब पुत्र देख्नु छोड्नु भयो, पाप देख्नु भयो, पाप प्रति पूर्ण रूपले जुन क्रोध छ नि त्यो पाप प्रति त्यो क्रोध पुरै खनाइदिनु भयो। त्यो क्रोध थाहा छ, सुरुबाट जब पाप आयो नि त्यो पापले उहाँलाई यति क्रोधित तुल्याउनु भयो, उहाँ पर्खिराख्नु भएको थियो दिन आउने छ म यो मेरो सम्पूर्ण क्रोध त्यो पापमाथि म खनाउने छु। किनकि त्यही पापले उहाँको छोराछोरीलाई, उहाँको मानिस जातिलाई उहाँबाट टाढो पारेको छ सारा नि त। सृष्टिलाई यतिसम्म भनेको छ हाम्रो पापले स्वर्ग समेत असर पारेको छ। त्यसै कारण त प्रभु येशू ख्रीष्ट मरेर बौरी उठेको पछि उहाँ सर्वप्रथम कहाँ जानुभयो? हेर्नुहोस् है, जब उहाँ बौरी उठ्नु भयो मरियमले भेटायो, तर उहाँले मरियमलाई के भन्नुभयो? मलाई नछौ अहिले, किनभने अहिले म त्यहाँ उक्लिसकेको छुइनँ, त्यहाँ उक्लिएर मैले गर्नुपर्ने काम गरेर आएपछि मलाई छुनु भनेको हो के। प्रभु कहाँ जानुभयो? हिब्रूको पुस्तकले भन्छ उहाँ स्वर्ग स्थानमा छिर्नु भयो र सबै सेवकाईको भाँडोहरूलाई उहाँले चोख्याउनु भयो भने सबै चोख्याउनु भयो। हेर्नुहोस् त, मानिसको पापले कहाँसम्म गएर असर पार्यो, कहाँसम्म गएर असर पार्यो। त्यसै कारणले गर्दाखेरि परमेश्वरले आजको दिन पापमाथि आफ्नो पूर्ण क्रोध खनाइदिनु भयो। अब परमेश्वरमा क्रोध छँदै छैन, त्यो दण्ड अब त छैन, दण्ड छँदै छैन। त्यसै कारण परमेश्वरले तपाईँलाई तपाईँको पापको लागि दण्ड दिनुहुन्न। अहिलेबाट लिएर तपाईँको जीवनको अन्तसम्मको कुनै पाप भए तापनि उहाँले दण्ड चाहिँ दिनु हुँदैन तपाईँलाई परमेश्वरले, किनभने उहाँले दिनुपर्ने सम्पूर्ण दण्ड यीशुलाई दिनुभयो होइन। यीशुलाई सम्पूर्ण पनि दिने, तपाईँलाई पनि दिने, मलाई पनि दिने, त यो त बाइबल त मिलेन नि, उहाँले भन्नुभएको कुरा मिलेन। कुरा त मिल्नु पर्यो नि। तर एउटा कुरा चाहिँ जान्नुहोस्, त्यो के हो भन्दाखेरि तपाईँको पापले तपाईँलाई चाहिँ सजाय दिन्छ, परमेश्वरले दिनुहुन्न। अब यहाँ सुन्नुहोस् है, तपाईँको पापले तपाईँलाई सजाय दिन्छ, परमेश्वरले दिनुहुन्न। कुरामा कुरा, एउटा व्यक्तिले बाटोमा बिच्छु भन्छ कि बिच्छी भन्छ, बिच्छी भेटायो अरे, सट्टै उसले गोजीमा हाल्यो अरे त्यो बिच्छी होइन। एउटा मान्छेले देख्यो अरे, ओहो त्यो बिच्छी तिमीले गोजीमा नहाल, त्यसले तिमीलाई टोक्छ, त्यसले तिमीलाई हुन्छ नि ठुङ्गे पनि टोके पनि तिमी मरौला त्यसको बिखले होइन। अब राम्रो गरी हेर्नुहोस् त, त्यो बिच्छु बनाउने व्यक्तिको त केही गल्ती होइन नि, ऊ आफैले आफ्नो गोजीमा हाल्यो नि त। त्यसको लागि त्यो बिच्छीले उसलाई टोके पनि, बिच्छीले उसलाई टोके पनि ऊ मर्छ भने जस्तै हो, पाप एउटा बिच्छी जस्तै हो होइन। तर त्यो बिच्छीले टोकेपछि जुन बिख निस्किन्छ र त्यो व्यक्तिलाई असर पर्छ नि, त्यो बनाउने व्यक्तिले, त्यो जसलाई जो व्यक्तिले बिच्छी बनाए त्यो व्यक्तिले त्यो टोक्ने बित्तिकै त्यो व्यक्तिले त्यो त्यो के अरे बिख त हाल्दै होइन नि त, त्यो बिख त हाल्दै बिच्छी भित्रै छ नि त, त्यो बिच्छी भित्रै पाप भित्र नै छ कि हामीलाई नाश पार्ने पाप कुरा पनि, भित्र नै एउटा हामीलाई नाश पार्ने कुरा छ। त्यसै कारण परमेश्वरले त्यही भन्नुहुन्छ, बाबु त्यो त्यो तेरो गोजीमा नहाल, तिम्रो गोजीमा नहाल, किनभने त्यसले तिमीलाई ठुङ्छ टोक्छ, तिमीलाई असर पर्छ भन्न चाहेको होइन। तर आएर तैँले किन त्यो बिच्छी तेरो गोजीमा हालिस् भनेर पडेक पड्काउने, त्यो त मिलेन नि होइन। तँलाई मैले भनेको होइन, तैँले मान्दैनस्, तैँले सुन्दैनस् भनेर आउँदैन। तर सक्दोभर यहाँ बाउचानेले के गर्छ, उसको छोराले गोजीमा बिच्छी हालेको छ भने त्यो बिच्छी निकाल, त्यो बिच्छी निकाल होइन। तर आएर त्यो बिच्छी निकाल्नेतिर अब बाउले देख्यो छोराले सक्दैन, त्यहाँबाट बाउ आफै यो संसारमा आएर मान्छे भएर त्यो बिच्छी निकालेर फालिदिनु भयो। ल धन्न मेरो छोरा बाँच्यो भने जस्तै हो कि यो। अलिकति यो एउटा कथाको रूपमा मैले भनेको तपाईँले बुझ्नुहुन्छ होला। तर अब बाउले देख्यो छोराले गोजीमा बिच्छी हालेको छ, अब बिच्छीले टोक्छ, उसलाई थाहा छ होइन, बिच्छी निकाल्न त कता गएर पड्काउन थाले पनि हुन्छ, बाउको पनि पिटाइ खायो, बिच्छीको पनि ठुङ्गाइ खायो भन्ने हुन्छ। त्यसै कारण परमेश्वरले चाहिँ तपाईँलाई तपाईँको पापको निम्ति दण्ड दिनुहुन्न, यीशुलाई दिइसक्नु भयो। अब तपाईँको पापले तपाईँलाई चाहिँ दण्ड दिनु सक्छ। त्यो कसरी? अहिलेको समयमा साइन्टिफिक रिसर्चमा पनि यो आएको छ। मैले अस्ति पनि तपाईँलाई भने, म घरिघरि भन्छु कति कुरा, ताकि तपाईँको यो जहनमा, तपाईँको भित्र आत्मामा पसोस् भने। त्यो चाहिँ नि के हो भन्नाले, अहिले अब हामीले पाप भन्ने बित्तिकै चाहिँ नि खालि चोर्ने, बेविचार, यस्तो हत्यालाई मात्र नै हेर्छौँ।
तर पाप त नि त्योभन्दा त अझ डरलाग्दो पाप त के हो थाहा छ? अझै सबभन्दा डरलाग्दो पाप त घृणा, विरोध है। अब घृणा गर्ने, विरोध गर्ने, अक्षमा है, अरूप्रति नराम्रो भन्ने, डर, चिन्ता, फिक्री, यिनीहरू सबै पापै हो। डर पनि एउटा पाप हो। अब डर पाप, चिन्ता पाप हो त कसरी म तपाईँलाई देखाउँछु। डर र चिन्ता फिक्री चाहिँ परमेश्वरमा भरोसा नगरेको जीवन हो। अविश्वास हो नि त त्यो पनि। त्यो अविश्वासको पाप भनेको छ। तपाईँलाई थाहा छ संसारलाई जब परमेश्वरले एक दिन न्याय गर्नुहुनेछ नि, संसारलाई एउटै कुराको दोष लाग्नेछ, त्यो चाहिँ नि हो उहाँको पुत्र येशूलाई विश्वास नगरेको। त्यो अविश्वासको, त्यो पापको निम्ति नै संसारले चाहिँ सजाय पाउनेछ। अविश्वास। त्यसै कारणले गर्दाखेरि त बाइबलको हामीले एकदमै मुटुको त्यो जुन खण्ड अथवा वर्स भन्छौँ नि, त्यो पद यूहन्ना 3:16 त्यहाँ प्रमाणित भएको छ। त्यही नै भनेको छ येशू ख्रीष्ट, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले हुन्छ नि आफ्नो एक मात्र पुत्र पठाउनु भयो भनेको छ त्यहाँनिर। अनि अब उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछ। त्यसलाई ठ्याक्क उल्टाएर हेरौँ त, उहाँमाथि विश्वास नगर्ने चाहिँ अनन्त जीवन पाउँदैन, अनन्त जीवन पाउँदैन, नाश हुनेछ। त्यो होइन भनेको छ। विश्वास गर्ने नाश हुने छैन भने विश्वास नगर्ने चाहिँ नाश हुनेछ। हो, परमेश्वरले संसारलाई एउटै कुराको निम्ति दोषी ठहराउनेछ, त्यो चाहिँ नि उहाँको पुत्रलाई विश्वास नगरेको हुनाले। हेर्नुहोस् त, अविश्वास पनि एउटा पापै हो। डर, चिन्ता, फिक्री पनि एउटा पाप हो, किनभने त्यो परमेश्वरमा भरोसै नगरेको जीवन हो, होइन त? र रिस, डाहा, हिंसा, घृणा, कपट। त्यसै कारण येशूले के भन्नुभयो? जो तिमीहरूले भित्र पठाउँछौ त्यसले तिमीहरूलाई अशुद्ध बनाउँदैन, जे खान्छौ त्यसले अशुद्ध बनाउँदैन, तर जे कुरा तिम्रो भित्रबाट निस्किन्छ नि, घृणा, क्रोध है, हिंसा र डाहा र होइन विरोध र अक्षमा, योले तिमीलाई अशुद्ध शब्दहरू, आइडल वर्ड्स पनि भनेको छ। हो, मत्तीको 12को तपाईले 36 र 37 हेर्नुहुन्छ भने त्यहाँ उहाँले के भन्नुभयो येशूले थाहा छ? र म यो तिमीलाई भन्दछु, तिमीले बोलेको एउटा एउटा नचाहिँदो शब्दहरूको तिमीले न्यायको दिनमा हिसाब किताब दिनुपर्ने हुनेछ। किनभने जुन शब्द तिमी बोल्छौ, नचाहिँदो शब्दहरू, त्यही शब्दले तिमीलाई रद्द गरिदिनेछ। हेर्नु त, यो पनि त एउटा पापै हो, होइन? कुरामा कुरा तपाईँलाई त मूर्ख भन्नु पनि पाप हो, त दुष्ट भन्नु पनि पाप हो, त काम नलाग्दो भन्नु पनि पाप हो। किन काम नलाग्दो हो र? होइन, त जस्तै गधा, त शैतान, एउटा एउटा यो शब्दको हिसाब किताब हुन्छ परमेश्वरको अगाडि त नि। कहिले कहिले मैले तपाईँ हिजो भने नि, एउटा व्यक्तिले झुट बोल्यो, होइन? बेविचारको कुरालाई लिएर यति गम्भीर हुन्छ मान्छेहरू, झुटको कुरालाई लिएर हुँदैन। तर परमेश्वरको तराजुमा चाहिँ नि बराबर छ, बराबर छ। हो, एउटै सासमा नै उहाँले यी सबै कुरा राखिदिनु भएको छ। बेविचारको पाप, झुट बोल्ने पाप एउटै सासमा बोलिदिनु भएको छ उहाँले। त्यसै कारणले गर्दाखेरि अब मैले तपाईँलाई यहाँ के भन्न लागेको छु भन्दाखेरि, जब तपाईँ रिस, डाहा, हिंसा हुन्छ नि डर, चिन्ता, फिक्री यस्तोमा बस्नुहुन्छ भने थाहा छ के हुन्छ? तपाईँको होल बडीको सिस्टम। अहिले किन मान्छेको आयु घटेको है? मान्छे आज किन चाँडो मर्छन्? किनभने मानिसहरू यी यस्तो कुरामा जिएको लागि उनीहरूलाई नाना थरीको रोग लागेको हुन्छ। प्रत्येक यो भनाइ छ, रोगको पछाडि एउटा दुष्ट आत्माको हात छ। जताबाट किन नहोस्, त्यसले हाम्रो जीवनमा त्यो लिएर आइदिने एउटा बाटो पायो। किनभने हामीले कुनै कुरा निरन्तर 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 त्यसैमा जिएको हुनाले। त्यसै कारणले त बाइबलमा भनिएको छ कि परमेश्वरबाट जन्मिएकोहरू पापमा रहिरहन्न, होइन? तपाईँको जीवनमा जहिले पनि विरोध रहिरहन्छ, तपाईँको जीवनमा जहिले पनि हिंसा, डाहा, कपट, अक्षमा रहिरहन्छ, डर, चिन्ता, फिक्री रहिरहन्छ। कोही व्यक्ति त 24 घण्टा डरमा बस्छ, 24 घण्टा चिन्तामा बस्छ, 24 घण्टा रिसमा बस्छ, 24 घण्टा उसलाई विरोध गर्नुपर्छ। उसले विरोध गरेन त उसको त भातै रुच्दैन। ठिकै छ, गर्नुहोस्, तर त्यो सबै जब तपाईँले गर्नुहुन्छ नि, यो पापहरू त बेविचार र हत्या भन्दा पनि डरलाग्दो पाप हो, होइन? त्यसले त तपाईँलाई मार्छ। मैले भने नि, तपाईँको पापले तपाईँलाई खत्तम पार्छ। परमेश्वरले दण्ड दिनुहुन्न, तपाईँको पापले तपाईँलाई दण्ड दिन्छ। र यस्तो जीवनमा जिराख्ने व्यक्तिहरूले चाहिँ नि एउटा कुरा जान्नु पर्यो। साइन्टिफिकली कुरा यस्तो छ, जुन कुरामा तपाईँले बढी सोच्नुहुन्छ
है जुन कुरामा तपाईँ बढी सचेत हुनुहुन्छ, धेरै कन्सियस हुनुहुन्छ, त्यो हुँदा हुँदा के हुन्छ बिस्तारै गएर तपाईँको त्यो चेतना चाहिँ बिस्तारै अर्ध चेतना बन्छ। अर्ध चेतना भन्ने के हो भन्नाले जुन कुरालाई हामीले सधैँ सोचिरहेको हुन्छ, गरिरहेको हुन्छौँ, त्यो एउटा मान्छेको बानी भन्छ नि, त्यो बानीलाई अर्ध चेतना पनि भन्छ। नसोचिकन गर्नु सक्ने अर्ध चेतनामा गएर बस्छ। अर्ध चेतना चाहिँ नि के हो, एउटा प्रोग्राम हामीले चलाएको जस्तै हो। टेप रेकर्डमा तपाईँले एउटा गीत लगाएर बजाइदिनुहोस्, त्यो गीत बजिरहेको छ होइन, तपाईँले त्यो गीतलाई त नबज त रोक भनेर हुँदैन, त्यो बजिरहेको छ। हो त्यसरी तपाईँले कुनै कुरा गरिराख्नुहुन्छ भने त्यो तपाईँको बानी हुन्छ, तपाईँको बानी तपाईँको अर्ध चेतना हो र त्यो अर्ध चेतनाले हाम्रो जीवनलाई चलाउँछ। एभ्रिथिङ इज रन बाई द पावर अफ द अनकन्सियस सबकन्सियस माइन्ड भन्छ, सबकन्सियस माइन्ड जसलाई अर्ध चेतना। तर त्यो सबकन्सियस माइन्ड अर्ध चेतना चाहिँ नि एउटा हामीले बनाएको प्रोग्राम हो। हामीले कसरी बनायौँ त्यो त्यसलाई हामीले घरिघरि गरेको लागि गर्दाखेरि त्यो गएर तपाईँको अर्ध चेतना बन्यो। अब तपाईँले गर्दिनँ भने पनि सक्नुहुन्न, किन यो त चलिरहेछ नि त। म त्यस्तो हुँदिनँ भने तापनि तपाईँ अब उपाय छैन, किनभने तपाईँको यो प्रोग्राम त चलिरहेछ नि। अब के गर्नु पर्यो, अब तपाईँ परिवर्तन हुने हो भने यो प्रोग्रामलाई परिवर्तन गर्नु पर्यो। यो प्रोग्राम परिवर्तन हुने बित्तिकै तपाईँको सबै आचरण पनि परिवर्तन हुन्छ। त्यसै कारण वचनमा भनेको छ नि त, तिमीहरूको विचारको परिवर्तन गर भनेर भनेको छ नि रोमीको पुस्तकमा। मैले गएको शनिबार भने नि विचार के हो भनेर होइन। जे कुरा हामी सोच्छौँ त्यो सोच्दा सोच्दा विचार बन्छ, त्यो विचार जब सशक्त हुन्छ एउटा चेतना बन्छ, जब त्यो चेतना सशक्त हुन्छ एउटा आत्मा बन्छ र त्यो आत्माले मानिसलाई चलाउँछ। र त्यो एउटा कुरा जान्नु पर्यो, हामीले सधैँ विरोध गर्दै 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 सधैँ रिस गर्दै गर्दै डाहा गर्दै गर्दै सधैँ त्यो अक्षमाको कुराहरू गर्दै गर्दै बस्छौँ भने त्यो हाम्रो एउटा बानी बन्छ, त्यो हाम्रो अर्ध चेतना हुन्छ। तपाईँ जहाँ कति वर्ष भयो होला त्यो गर्दै आएको त। अब एउटा बानी बसालिनुको निम्ति 21 दिन लाग्छ भन्छ साइन्टिफिकली। यहाँ त मान्छेले वर्षौँ गरिसकेको वर्षौँ गरिसकेको छ। त्यसले गर्दा आज तपाईँ यस्तो हुनुहुन्छ किनभने तपाईँको यो अर्ध चेतनामा यो प्रोग्राममा त्यही नै चलिरहेछ। परिवर्तन हुनु चाहनुहुन्छ, अब तपाईँले के गर्नु पर्यो, अब तपाईँ चाहिने जुन कुरा तपाईँले नसोचिकन गर्नुहुन्छ त्यो कुराप्रति तपाईँ सतर्क हुनुहोस्। सोचेर नै नगर्ने, सतर्क भएर नगर्नेतिर लाग्नु पर्यो। होइन, कुरामा कुरा तपाईँसँग बस्नुहुन्छ, अचानक कसैको बारेमा याद आयो तर तपाईँको बानी छ त्यो व्यक्तिलाई तपाईँले मन पराउनु भएन अरे, त्यहाँबाट उसलाई नभेट्ने अगाडि पनि तपाईँको भित्र त कुरा चल्नु थाल्छ नि होइन। उसलाई भेट्नै पर्दैन, वार सुरु हुन्छ त्यहाँ। त्यहाँबाट तपाईँले जब आफूलाई त्यस्तो सोचेको भेटाउँदाखेरि फट्टै अडिनुहोस्, पर्खिनुहोस् र तपाईँले आफूलाई भन्नुहोस् होइन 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 यो मेरो अर्ध चेतनाको प्रोग्राम रहेछ, मेरो सोचमा आयो, फेरि मलाई त्यतातिर सोच्ने यसले बाध्य तुल्याएको छ। अब म यसलाई रोक्छु र यो ठाउँमा म अर्कै सोच हाल्छु। म यहाँ कुन चाहिँ सोच हाल्छु, परमेश्वरको वचनको सोच म राख्नेछु र यो परमेश्वरको वचनको सोच म राख्दा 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 के हुन्छ, तपाईँले जब त्यसलाई घरिघरि गर्न थाल्नु भएको पछि आपसे आप तपाईँको अर्ध चेतना द सबकन्सियस माइन्ड चेन्ज हुनु थाल्छ त्यो क्षेत्रमा। हो त्यसरी तपाईँले तपाईँको एउटा बानी होइन, तपाईँको एउटा बानीप्रति तपाईँ सतर्क हुनुहोस् त। र त्यो ठाउँमा तपाईँले परमेश्वरको वचनले के भन्छ त्यसको ठिक्क उल्टो कुरो के भन्छ होइन, त्यो तपाईँले राख्नतिर लाग्नुहोस् त। तपाईँले त्यो राख्नेतिर लाग्दाखेरि तपाईँ लाग्दा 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 तपाईँको प्रोग्राम चेन्ज भइसकेको हुन्छ, तपाईँ आफसे आप चेन्ज भइसक्छ। यो प्रोग्रामलाई चेन्ज गर्नु पर्यो। हो अब यहाँ अलिकति म यहाँ लामै बसेँ किनभने यो अति महत्त्वपूर्ण छ। हामीले हाम्रो बानीमा धेरै यस्तो गरी पठाउँछौँ, त्यसै कारणले गर्दाखेरि कति भागमा त लास्टमा त के हुन्छ थाहा छ, चिन्ता गर्ने सधैँ बानी छ भने त तपाईँलाई त्यो सधैँ पाप गरिरहेको छ होइन। विरोध गर्ने बानी छ भने तपाईँ पापैमा बसेको हो। त्यही भनेको छ बाइबलले, परमेश्वरबाट जन्मिएकाहरू पापैमा निरन्तर लागिरहन्न, ऊ यो प्रकारले चल्दैन भने के। तर अब उसले एउटा कुरा यो थाहा पाउनु पर्यो, यहाँ यसरी लेखेको छ कि परमेश्वरबाट जन्मिएकाहरूले पाप निरन्तर गर्दैन किनभने उनीहरूमा परमेश्वरको बिउ भएको लागि। मतलब किनभने उनीहरूमा परमेश्वरको बिउको अर्थ परमेश्वरको काम, उहाँले जुन गर्नुभयो भने भलाइको काम उनीहरूमा प्रशस्त मात्रामा भएको लागि अब उनीहरूले त्यो सोच्छ, त्यो विचार गर्छ, त्यतातिर लाग्छ। जब ऊ त्यो सोच्नेतिर लाग्छ, त्यो विचार गर्नेतिर लाग्छ, आपसे आप यो निरन्तर गर्ने कुरा चाहिँ हटेर जान्छ। त्यो निरन्तर गर्ने कुरा आपसे आप हटेर जान्छ। परमेश्वरको बिउ जो उसमा छ हो त्यही नै प्रोग्राममा परिवर्तन हुन्छ। त्यसै कारणले गर्दाखेरि
यहाँ पाप गर्दैन भनेको छैन, तर त्यो निरन्तर उसले त्यो प्रोग्राम चलाइराख्दैन, ऊ त्यसैमा त्यही नै गइराख्नु उसले दिँदैन भनेको। सो त्यो भएकोलाई गर्दाखेरि अब म प्राय अन्तमा हामी आइराखेको छौँ, तर यो कुरा चाहिँ तपाईँलाई स्पष्ट गरिदिउँ। र पाउलले पनि त्यो कुरा देखे आफ्नो जीवनमा, है, पाउलले पनि देखेर उसले के भनेको छ भन्दाखेरि मैले पनि मेरो जीवनमा एउटा कुरा पाएँ, मेरो भित्र आत्माले त परमेश्वरको व्यवस्थाको सेवा गरिरहेछ, तर मेरो शरीरले त पापको व्यवस्थाको हैन सेवा गरिराखेको मैले पाएँ भनेको छ त उसले, हैन। त त्यो चाहिँ तपाईँले रोमीको 7:22बाट लिएर 25सम्म पढ्नुहोस् त। यहाँ उसले यस्तो भनेको छ, ओहो म त कति, अब म त खत्तम रहेछु, मलाई यस्तो प्रकारको जीवनबाट कसले छुटकारा दिने, हैन। र एउटा यस्तो जीवन जुन जीवन चाहिँ पाप र मृत्युले नै शासन गरेको छ, मलाई यस्तोबाट कसले छुटकारा दिने। एउटा कुरा राम्रो भयो, पाउलले त थाहा पायो, है। अब पाउलले थाहा पाएको लागि अब पाउलले भने होइन म यसरी जिएर हुँदैन, म अब मेरो विचारको परिवर्तन गर्नु पर्यो। तपाईँलाई के लाग्छ, पाउलले बाइबल लेखेको चाहिँ तपाईँ र मेरो लागि लेखेको, उसले त्यो बाइबल आफ्नो लागि लेखेको हो कि होइन? उसले यो कुरा आफ्नो लागि लेखेको, उसले थाहा पायो कि अब मेरो जीवनमा दुईटा व्यवस्थाले काम गरेको छ, परमेश्वरको व्यवस्थाले पनि पापको व्यवस्थाले पनि। अब मलाई यो पापको व्यवस्थाबाट चाहिँ कसले छुटकारा दिन्छ भन्दाखेरि उसले भने बल्ल मैले बुझेँ, उसले देख्यो। तर आज दुःख लाग्दो कुरो चाहिँ नि हामीले त्यो देखेको हुँदैन। मैले के सोचिरहेको छु मलाई थाहा पनि हुँदैन। यति मानिसहरू सबकन्सियसली चल्ने उनीहरूको बानी भयो, अर्ध चेतना अनुसार चल्ने बानी भयो। कति कुरा त उसले नसोचिकन गरी पठाइदिन्छ। अर्ध चेतनाले चल्ने भन्ने कुरा चाहिँ नि तपाईँले नसोचिकन पनि कति कुरा गरी पठाइदिनुहुन्छ, त्यसलाई भन्छ अर्ध चेतना। तर पाउलले चाहिँ नि च्याप्पै समाते आफूलाई एक दिन, मैले बल्ल पाएँ कि ममा त दुईटा व्यवस्थालाई पो काम गरिरहेको रहेछ। तर उसले राम्रो एउटा कुरा भन्यो, धन्यवाद परमेश्वर पितालाई, किनभने यसको उत्तर ख्रीष्ट येशूमा छ, हैन। र उसले के भन्यो भन्दाखेरि धन्यवाद परमेश्वरलाई, किनभने यीशु ख्रीष्टमा यसको उपाय छको अर्थ येशू प्रभुले मेरो सम्पूर्ण त्यो पाप लोगिदिएर र उहाँको यति महान भलाइ मेरो अगाडि तेर्साइदिनु भएको छ। अब चाहिँ नि म परमेश्वरको त्यो भलाइप्रति नै म खिचिन्छु, उहाँको अनुग्रहप्रति नै म खिचिन्छु, त्यसैमा नै म ध्यान दिन्छु। त्यसै कारण त एकचोटि चाहिँ नि यस्तै कुराले उसलाई धेरै सताको लागि, धेरै उसको जीवनमा आक्रमणहरू आएको लागि, सतावटहरू आएको लागि उसले प्रार्थना 3 चोटि परमेश्वरलाई गरेर पाउलले भनेको छ, हे परमेश्वर यो त म अब सक्दिनँ, यो काँडा मबाट झिकिदिनुहोस्, यो काँडा मबाट झिकिदिनुहोस्। त्यति बेला परमेश्वरलाई जवाब दिएर पाउललाई के भन्नुभयो भन्दाखेरि, पाउल मेरो अनुग्रह तेरो लागि प्रशस्त छ, त नघबरा, त नडरा, तेरो जीवनमा जस्तो कुरा आए तापनि त नडरा, त नघबरा, अब त मेरो अनुग्रहको कामप्रति त खिचिनु थाल, अथवा मेरो अनुग्रहको कामप्रति त डुब्न थाल र तैँले देख्नेछस् कि मेरो अनुग्रह कति प्रशस्त रहेछ। त्यहाँबाट जब पाउलले त्यो गर्न थाल्यो, परमेश्वरको अनुग्रह उसमा यति उक्लियो कि पाउलले अन्तमा भने, बस यी यस्तो कुरा आए पनि म घबराउँदिनँ, यस्तो कुरामा म रमाउँछु, किनभने यस्तो कुराको लागि पनि परमेश्वरले उपाय राख्नु भएको छ। परमेश्वरले राख्नु भएको उपायमा म डुब्दै जानेछु। म जति डुब्छु त्यति मात्रामा उहाँको शक्ति ममा अझै प्रबल भएर जानेछ। जब म कमजोर हुन्छु त्यति बेला परमेश्वरको त्यो महान भलाइलाई म याद गर्छु र म फेरि बलियो हुन्छु। हो, त्यसरी नै म आज तपाईँलाई यो भन्न चाहन्छु अन्तमा, विशेष गरी कि अब तपाईँ र म हाम्रो जीवनमा परमेश्वरले राख्नुभएको त्यो योजनाप्रति हामी केन्द्रित हौँ। हो, यो पापलाई जित्ने उपाय त्यही नै छ। उहाँको अनुग्रहमा हामी एकदम केन्द्रित हुँदाखेरि हामीलाई उहाँले यस्तो बल दिनुहुन्छ यो सबै कुरालाई जित्नका लागि। र म अन्तमा यो भन्न चाहन्छु कि पाउलले भनेकै छ कि अब म यहाँहरूलाई यही सल्लाह दिन चाहन्छु भने पाउलले भनेको छ कि अब यो सानो म्यानो तिमीहरूलाई अल्झ्याउने कुराहरू, पापहरूप्रति ध्यान नदेऊ,
किनभने जुन दौडमा तिमी दौडिराखेको छौ त्यो दौडमा सफल हुनुको लागि चाहिँ यस्तोहरूले बाधा दिन्छ। हो, पापले चाहिँ कति भागमा तपाईँहरू मलाई बाधा दिन्छ, तपाईँहरू मलाई गाह्रो बनाउँछ, आशिष आउनबाट हामीलाई डिले गराइदिन्छ, होइन, ढिलाइ गराइदिन्छ। किनभने यस्तो हुन्छ कि त्यो पापमा बसिराख्दाखेरि चाहिँ हामीलाई अरू कुनै कुरा गर्ने मन हुँदैन। त्यसले हामीलाई निष्क्रिय तुल्याइन्छ कि त्यसले हामीलाई अल्छी तुल्याइन्छ, त्यसले हामीलाई डिफोकस, हाम्रो ध्यान त्यसले तर्काइदिन्छ। मैले देखेको छु कस्तो कस्तो परमेश्वरको जनहरू यति उनीहरूमा भएको खुबीहरू छन्, ट्यालेन्टहरू छन्, अभिषेक छन्, तर उनीहरू यस्तै कुरामा अल्झिएर बसेको छ। हो, हाम्रो जीवनमा पनि त्यस्तो परीक्षाहरू आए, मेरो जीवनमा पनि आए। जब म तर्किएँ, जब म चाहिँ नि अब एउटा हुन्छ नि परमेश्वरले राखिदिनु भएको त्यो कुराहरू जुन छ मेरो जीवनमा, होइन, तर मैले जब मेरो ध्यान चाहिँ तर्कियो त्यो कुराप्रति म अति एउटा भन्छ नि जुन प्रकारले म एकदम इफेक्टिभ हुनुपर्ने हो, एकदम नै असल गरी गर्नुपर्ने हो, त्यहाँ बाधा आएको, गर्नु मन नहुने, अल्छी हुने, झ्याउ लाग्ने हुन्छ नि। पापले हामीलाई त्यस्तो बनाउँछ। पावलले भनेको त्यही हो, द्याट इट विल डिस्ट्र्याक्ट यु। पापको काम त के हो? तपाईँलाई ती कुराहरूबाट तर्काउने बित्तिकै शैतानले फेरि उसको कुरातिर भुलाएर लिएर जाने। परमेश्वरले दिनुभएको बोलावटबाट हामीलाई तर्काइदिन्छ। हो, तपाईँको निम्ति नराम्रो हुन्छ भन्ने कुरा त्यहाँ छ। परमेश्वरले सजाय दिन्छ भनेको होइन, तपाईँको जीवनमा धेरै नोक्सानीहरू आउनु थाल्छ। त्यसै कारणले गर्दाखेरि आजको दिन म यहाँहरूलाई त्यही नै भन्न चाहन्छु कि मन सानो नगर्नुहोस्, चिन्ता फिक्री नगर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा भारी योजना राख्नु भएको छ र त्यो योजना निश्चय पनि पुरा हुन्छ। पापको कुरालाई लिएर डर, चिन्ता फिक्री, त्रासमा पनि नबस्नुहोस्। तर जसो यता पावलले भने जस्तै दुईटा व्यवस्थाले त काम गर्छ हामी सबैको जीवनमा, पापको र परमेश्वरको व्यवस्थाले। तर येशू ख्रीष्टले चाहिँ नि अब हामीलाई हाम्रो निम्ति एउटा यस्तो काम गरिदिनु भएको छ आजको दिन आएर, हामी जब त्यो कामप्रति तर्किन्छौँ त्यो हो परमेश्वरको अनुग्रह। त्यो अनुग्रह फेरि वालछ्याल्ती छ र त्यो अनुग्रहप्रति तपाईँ केन्द्रित हुँदाखेरि तपाईँले के देख्नुहुन्छ? तपाईँको जीवनको यस्तै आक्रमणले तपाईँलाई फेरि प्रबल पनि बनाउँछ। When I'm weak, then I'm strong. पावलले भनेको छ, जब यस्तो कुराले मलाई कमजोर बनाउँछ म उहाँको अनुग्रहप्रति खिचिन्छु र अनुग्रहमा डुब्नु थाल्दाखेरि फेरि प्रबल भएर म माथि आउँछु। हो, त्यस्तो गर्दै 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 जानुभयो भने बिस्तारै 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 तपाईँको जीवनबाट हट्नुपर्ने कुरा हट्दै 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 जान्छ र एक दिन तपाईँले के पाउनुहुनेछ? तपाईँले गएको 2-4 वर्ष जे गर्नुहुन्थ्यो अहिले तपाईँले आफूलाई नगरेको पाउनुहुन्छ। अझै तपाईँले आफूलाई प्रबल भएको पाउनुहुन्छ र परमेश्वरको अनुग्रहको कुरालाई चाहिने खोज्ने काम चाहिँ नरोक्नुहोस्। त्यो अनुग्रहको काम प्रशस्त छ, त्यो खोज्नेतिर जानुहोस् र तपाईँले देख्नुहुनेछ। खालि एउटै कुरा तपाईँले याद गर्नुहोस्, तपाईँले फेरि यता परमेश्वरको त्यो महान अनुग्रही कामहरू, उहाँको भलाइको कामहरू खोज्नु छोड्नुभयो भने फेरि पनि अर्को व्यवस्थाले काम गर्नु थालिहाल्छ। त्यसै कारणले गर्दाखेरि यसमा चाहिँ हामी लागिरहनु पर्छ। पावलले त्यसै कारणले भने, म सिद्ध छुइनँ, म सिद्धतातिर बढिरहेको छु। आई प्रेस टुवर्ड्स द मार्क। जुन ठाउँमा मलाई आउनु दिनका लागि प्रभुले बोलाउनु भएको छ म त्यतातिर एकदम प्रबल रूपले गइराखेको छु र मेरो निम्ति जुन उहाँले राख्नु भएको छ त्यो मुकुट लिनका लागि म जाँदैछु। यो त हामी जानै पर्छ, होइन? सो अब मैले अलिकति खोलेर यसरी तपाईँहरूलाई भनिदिएको छु ताकि तपाईँहरूले बुझ्नुहुनेछ। पापलाई हामीले टक्कै एउटा रीति नियम मानिसको विधि विधानभित्र मात्र राख्न मिल्दैन। यसलाई हामीले अलिकति ठुलो एउटा चित्रमा हामी हेर्नु सिक्नुपर्छ। आजको निम्ति यति नै छ र यहाँहरूलाई आज प्रभु यीशु ख्रीष्टको विशेष गरी आज कति ठाउँमा इस्टरको सेवाहरू भइराखेको हुन्छ, त्यो सबै सेवाकाई गर्नेहरूलाई हामी एकदमै प्रभुको यो भनौँ आजको गुड फ्राइडेको एउटा शुभकामना जनाउन चाहन्छौँ। प्रभुले यहाँहरूलाई धेरै धेरै आशिष दिउन्, यहाँलाई, यहाँको मण्डली, यहाँको परिवारलाई। हालेलुया। हुन्छ, हामीलाई विश्वास छ तपाईँहरूले यो वचन सुनेर आज धेरै नै आशिष पाउनु भएको छ भनेर, केही कुरा तपाईँहरूले बुझ्नु भएको छ भनेर। र उहाँ पास्टरजीले भन्नुभएको जस्तै हुनु त हो, अहिले अब लकडाउनको समय छ वर्ल्ड वाइड नै, र गुड फ्राइडेको सेवा भनौँ, एस्टर सन्डेको सेवा भनौँ, अहिले अलिकति गर्न नमिलिरहेको छ होला। तैपनि हामीले सानो झुन्डमा किन नहोस्, 1-2 जना मिलेर परिवार मिलेर किन नहोस्, हामीले याद त गरिरहेका छौँ गुड फ्राइडेको दिनलाई। हामीले भनौँ न यो दिनमा परमेश्वरलाई धन्यवाद दिने काम त गरिरहेका छौँ र
साँच्चै पनि हामी सबैजनालाई भनौँ एउटा शुभकामना पनि हामी दिन चाहन्छौँ कि आज येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभएको लागि हाम्रो उद्धार भएको छ, हामीलाई धार्मिक उहाँले तुल्याइसक्नु भएको छ र उहाँको भलाइ हामीले आजको दिन नै हो एकदमै महान रूपमा त्यो एक्सट्रिमिटीमा होइन त्यो असीमित रूपमा हामीले उहाँको भलाइ देखेको र साँच्चै फेरि पनि एकचोटि शुभकामना दिँदै हामी आजको यो क्लासलाई भनौँ अथवा यो विषयलाई हामी यही ठाउँमा राख्न चाहन्छौँ र हामी प्रार्थना गरेर नै आजको यो सेवालाई हामी अन्त गर्नेछौँ। पास्टरजी प्रार्थना गर्नु। हामी प्रार्थनामा नजाने अगाडि म एउटा कुरा तपाईँलाई भनिदिन्छु। फिलिपी 2:13 भन्छ, यसरी लेखेको छ, फर इट इज गॉड विच वर्कeth इन यू। यो जान्नु कि परमेश्वरले तपाईँको जीवनमा काम गरिराख्नु भएको छ। यहाँ यसरी भनिएको छ, यो जान कि परमेश्वरले तिम्रो जीवनमा काम गर्नुभएको छ। यो दुईटै कुराको लागि उहाँको इच्छा र अन्तमा उहाँको नै महिमाको लागि उहाँ काम गरिराख्नु भएको छ। परमेश्वरले तपाईँको जीवनमा काम गरिराख्नु भएको छ। तपाईँ कुनै एउटा कुराले साह्रै सताइनु भएको छ भने, कुनै इस्युजहरू तपाईँको जीवनमा कुनै घटी कमी अथवा कुनै पापले तपाईँलाई सताइराखेको छ भने मन सानो चाहिँ नगर्नुहोस्, किनभने परमेश्वरले काम गर्नुहुँदैछ। र जुन दिन तपाईँले परमेश्वरको अनुग्रहको बारेमा अझै राम्ररी बुझ्नुहुन्छ, आपसे आप तपाईँ स्वतन्त्र हुनुहुनेछ, आपसे आप त्यो स्वतन्त्रताको तपाईँले महसुस गर्नुहुनेछ। त्यसै कारणले गर्दा यो याद राख्नु, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुँदैछ। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको लागि। आजको दिन पनि तपाईँ हाम्रो माझमा अति रमाइलो प्रकारले देखा पर्नुभयो र हामीलाई सम्झाउनु भयो, बुझाउनु भयो। हो, पापले हामीलाई धेरै नोक्सानीमा पुर्याउँछ। यसले हामीलाई एक प्रकारको डरमा, चिन्ता र फिक्रीमा र तपाईँ प्रभुले हाम्रो जीवनमा राख्नु भएको ती कुराहरूलाई पनि निष्क्रिय तुल्याउँछ। हामीलाई अल्छी हुन्छ, हामीलाई झ्याउ लाग्छ, हामी एकातिर तर्किनु मन हुन्छ, तपाईँको बारेमा भन्नु पनि मन हुँदैन, प्रार्थना गर्नु पनि मन हुँदैन, किनभने मेरो जीवन ठिक छैन भनेर चाहिँ नि, ठिक छैनको अर्थ म पापैमा छु, त्यसै कारण भनेर हामी सबै कुराबाट एकातिर लाग्छौँ, तपाईँको योजनाबाट एकातिर लाग्छौँ र अन्तमा त्यस्तै प्रकारको कुरामा बसिराख्दाखेरि हामीले यो पनि देखेको छौँ, मानिसहरूलाई विभिन्न प्रकारको रोगहरू लागेको छ। डरलाग्दो रोगहरू, क्यान्सरहरू पनि यस्तै प्रकारको कुराले गर्दाखेरि लागेको छ। त्यस कारण तपाईँ भन्नुहुन्छ, म त होइन तिमीहरूलाई सजाय दिने, मैले त मेरो पुत्रलाई दिनुपर्ने सम्पूर्ण तिम्रो पापको सजाय मैले मेरो पुत्रलाई दिइसकेको छु। तर अब होसियार गरी बस, शैतानलाई मौका नदेऊ, त्यो पापलाई मौका नदेऊ, त्यसले तिमीलाई ठुङ्ला भन्न चाहनुभएको यही नै हो। त्यस कारणले गर्दाखेरि नत्र त हामी सबैको जीवनमा यो दुई व्यवस्थाले काम गरिराखेको हुन्छ। तर हामी धन्यवाद दिन्छौँ प्रभु येशू तपाईँलाई कि तपाईँको अनुग्रह, तपाईँले गर्नुभएको काम, आजको दिन क्रुसमा मरेर गर्नुभएको काम यति वालछेल्ती छ कि प्रभु हामी त्यो तपाईँको अनुग्रहको सागरमा डुब्न सकौँ भने हामी प्रार्थना गर्छौँ। र हामी प्रार्थना गर्छौँ यो देशको लागि, हामी प्रार्थना गर्छौँ सबै सुरक्षा कर्मीहरूको लागि, हामी प्रार्थना गर्छौँ सबै डक्टरहरूको लागि, हामी सबै जतिजनाले प्रभु यति बेला विभिन्न निकायबाट प्रभु अहिले यो जुन महामारी चलिराखेको छ यसलाई नियन्त्रणमा राख्ने काम गरिराखेको छ, सबैलाई सहायता दिनुहोस्। खालि नेपालमा होइन, विश्वभरि हामी सारा विश्वको लागि प्रार्थना गर्छौँ, किनभने आजको दिन येशू प्रभु तपाईँ सारा विश्वको लागि मर्नुभएको, विश्वको पाप उठाउनु भएको, विश्वको रोग उठाउनु भएको, विश्वको आपत्ति विपत्ति महामारी उठाउनु भएको दिन आज हो। त्यसै कारण आज हामी भन्छौँ प्रभु तपाईँको यो काम सारा पृथ्वीमा देखा परोस् भनी म भन्छु। धन्यवाद सबै कुराको लागि। तपाईँको महिमा, आदर, मान, सम्मान गर्दै यो प्रार्थना गर्छौँ ख्रीष्ट येशूको पवित्र नाममा, आमेन। आमेन। जय मसीह, जय मसीह। प्रभुले यहाँलाई धेरै धेरै आशिष दिउन्। एकदम नै अब आज भोलि पर्सि विशेष गरी हामी भोलिको दिन एकदम गरम सेवा गर्नेछौँ, त्यसको जानकारी म पछि दिनेछु। धन्यवाद। बाई बाई।